ब्लक अब हामी यहाँ यसो होइन उता जाँदा यसो बसन्तपुर होइन अनि यहाँ इन्द्रपुरी छ यहाँ चाहिँ फेरि होइन अनुहार नपरेको साली छ क्या अनुहार नपरेको साली छ क्या यहाँ अघि नि त झुङ्गी पोलबाट निस्किया भए चाहिँ होइन त्यहाँ पुग्थ्यो लङ्कट घुमाएर आयो अब यो चौमतीबाट ढल्कुरे ढल्कुबाट कहाँ रे हेर न यस्तो पुरा छ यहाँ हेर अनुहार नपरेको छ क्या यहाँ सालीलाई पिट्न मिले भाइ सालीलाई पिरिन्थेँ मैले होइन तर के गर्नु माया लाग्छ होइन साली झन् माया लाग्छ के गर्ने उसको पोइ नआएर यहाँ टेन्सन भइरहेको थियो उसको पोइ कहाँ छ उसको पोइ यहाँ छ कि यहाँ पनि छ त्यो खैरो पोइ त्यो यो सेतो पोइ